लाई गाइज हामी अहिले रेसुङ्गा नगरपालिका 4 रोइदी स्थित छौ। यो हालचालै बनेको प्रतीक्षालय खरको छानो हालेर यो स्थानीय स्रोत साधनको प्रयोग गरेर बनाइएको प्रतीक्षालयमा म छु। यो निर्माण दिनको अंश रहनु भएका राजु मरासिनी सँग म केही कुराकानी गर्ने छु। नमस्कार राजु जी, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। अनि यो कहिले बन्यो राजु? यो बनेको करिब एक हप्ता जति भयो हैन। अनि के छ यो कति जना युवाहरु मिलेर बनाउनु भयो यसको आईडी? 10-15 जना युवाहरु हजुर सक्रिय भूमिका रहेछ। यसमा यो तपाईले यो खरहरु युज गर्नुभयो, बाँसहरु युज गर्नुभयो हैन, यो कहाँबाट ल्याउनु भयो? यो त हामी युवा साथीहरुको कलमा अब आफ्नै खर्चमा आफ्नै घरबाट भएका घरबाट ल्यायो, किन्नुपर्ने किन्नुभयो हैन। अनि यही ठाउँ किन रोज्नुभयो यो ठाउँ? यो यस्तो भयो के, यो माथिबाट आउने बाटो पनि यही पर्छ, यो पदयात्री हिड्ने पनि यही हो हैन हजुर। त्यताबाट यो गाउँको फ्याक्टर निस्केर गाडी गर्ने ठाउँ पनि यही पर्छ के हजुर। अनि यसले के कुरामा फाइदा देला यो प्रतीक्षालयले? यसले त धेरै दिन्छ। अब तपाईको पानी पर्दाखेरि उत्तिनु भयो, घाम चर्को घाममा पनि बस्नु भयो, अब मानिसहरु थकाइ मेट्ने ठाउँ, घाँस लिएर बस्ने ठाउँ पनि हुन्छ कि यो चाहिँ एकदम। अनि यो मैले बाटोमा जाँदा पक्की प्रतीक्षालय निर्माणाधीन भनेर अक्षर लेखेर भित्तामा सहयोगार्थ भनेर पनि गराउँछन् हैन, तपाईहरुले यो चाहिँ मौलिक बनाउनु भयो, यसमा तपाईलाई त्यो पक्की वाला भन्दा यो ठीक लाग्यो के छ? हामीले पहिला टिन लगाउने भनेको थियो हजुर, यसमा चाहिँ हजुर खास। त्यसपछि अरु साथीहरुले चाहिँ के भन्नु भन्दा टिनको छाना अहिले जहाँ पनि हुन्छ हैन, गर्मी पनि हुन्छ, मौलिक त अहिलेको युवा पुस्ताले चाहिँ खरको छाना देखा छैन नि साथीहरुले हो, यो लोभ उद्देश्य पनि छ देखाउनको लागि भए पनि यसको गराएको के। अनि यो बस्ने ठाउँ पनि आनन्दको बनाउनु भएको रहेछ। अनि यो मौलिक त एकदमै छ, स्थानीय स्रोत साधनको पनि प्रयोग छ, खर्च कम छ हैन। अब यो अन्त पनि यो लाइनमा यो सिमलटारी जाने बाटोमा कम छ के, यसलाई कहाँ कहाँ बनाउन सकिन्छ? अब यो चाहिँ धेरै ठाउँमा आवश्यकता छ होइन, खरकै छाना नबनाए पनि अरू अब पक्की बनाए पनि होइन, मान्छेलाई बस्नको लागि यहाँदेखि सिमलटारीसम्म जान नै एउटा पनि प्रतीक्षालय छैन कि गरिब यही नै अन्तको युवाहरूले नि बनाउन होइन आफ्नो ठाउँमा बस्ने ठाउँ मात्रै मागेर पनि हुन्न क्या, सबै कुरा सरकारले भूमिका चाहिँ गर्न सक्नु पर्यो हजुर। आफूले पनि युवा चाहिँ कस्तिन पऱ्यो, सरकारले बजेटको चाहिँ व्यवस्था गर्नुपर्छ, जस्तो युवाहरूलाई पहल त गर्नु पऱ्यो होइन, र युवाहरूले आफ्नै क्षमतामा पनि यस्ता सामान्य कटेजहरू वा सामान्य प्रतीक्षालय भन्छ श्रमको योगदान चाहिँ गर्न सक्छन् तर आर्थिक चाहिँ सक्दैनन् के, आर्थिक सक्दैन, आर्थिक सहयोग चाहिँ स्थानीय सरकारले गर्दियो भने श्रम चाहिँ हाल्छ। अब यसमा तपाईले यो विशेष गरी सम्झिनु पर्ने कुनै व्यक्तित्वहरू हुनुहुन्छ भन्ने सम्झिन सक्नुहुन्छ? सम्झिनु पर्ने व्यक्तित्व त यहाँका साथी तुलसीराम गौतम, कृष्ण गौतम, बाबुराम गौतम हजुर, लगायत विवेक मरासिनी हजुर, निर्मल मरासिनी हजुर, आदि त एकदम धेरै धेरै सक्रियता हो, युवाहरूको धेरै सक्रियता छ। भनेपछि तपाईँहरूले जे होस् अब के कार्य गर्दै हुनुहुन्छ? यो तपाईँ त विशेष गरी काठमाडौँ बस्नुहुन्छ, यो अहिले लकडाउनको समयमा हुनुहुन्छ, अब तपाईँहरूले के बनाउन थाल्नु भएको छ? तपाईँले एउटा खोलामा हिँड्न उर्न बर्खामा झ्याउ अप्ठ्यारो भयो भनेर काठको पुल पनि बनाउनु भएको छ होइन, त्यसले पनि धेरैलाई हिँड्न उर्न बाइकहरू पनि तार्न सजिलो भएको छ, पारी गाउँमा कटेज पनि बनाउनु भएको छ, त्यहीमा पनि बसेर बाँदरहरू हेर्ने समयमा पनि सजिलो भएछ। अनि अरू के यो तपाईँहरूकोतिर बाँदर पनि अलिक बेसी लाग्छ होइन, यसलाई बाँदर हटाउन के पहल गरिराख्नु? बाँदरलाई हटाउन त पहल त गरेको स्थानीय निकायले अब सक्रियताको रूपमा देखाउला होइन, होइन हामीले अब तपाईँहरूको न्यू प्रोजेक्ट के छ? न्यू त अब सोध्दै जानुपर्छ गर्दै जे होस् तपाईँहरूको युवा पुस्ताहरूलाई स्थानीय सरकारको पनि बुद्धिजीवीहरूको पनि सपोर्ट मिलोस् र तपाईँहरूका अरू अरू पनि कार्यक्रम हुँदै जाउन, यस्ता दुई चारवटा कामहरू गर्नुहोस् होइन, स्वरोजगारी कार्यक्रम लिनु पऱ्यो हजुर लिउँछ त्यो अवश्य होला, र तपाईँहरूले नै आफूले यस्तै काम गर्दै जानु होला भन्न चाहन्छु। धन्यवाद धन्यवाद छ राजुजी है।